ल सल्भ गर त यो। अब हेर त व्हाट फल अफ टेम्परेचर भनेको छ के फल अफ टेम्परेचर। फल भनेको त डिक्रिज हो, डिक्रिज इन टेम्परेचर भन्यो। हिजो मैले तिमीलाई भने थिएँ इन्क्रिज इन टेम्परेचर भनेको छ अथवा डिक्रिज इन टेम्परेचर भनेको छ भने इन्क्रिज भए पनि डिक्रिज भए पनि चेन्ज हो। व्हाट फल अफ टेम्परेचर विथ द फरेनहाइट थर्मोमिटर रजिस्टर भनेको छ नि, फरेनहाइट स्केलमा कतिले टेम्परेचर डिक्रिज हुन्छ भनेर सोध्यो। डेल्टा एफ इक्वल टु व्हाट when the centigrade thermometer records the fall in temperature is 45 degrees Celsius र त्यो सेन्टिग्रेड स्केलले हन fall in temperature कति रेकर्ड गर्यो 45 डिग्री सेल्सियस रेकर्ड गर्यो। डेल्टा सी इक्वल टु 45 डिग्री सेल्सियस भयो। पहिला हामीसँग दुईटा स्केलहरु छ के, एउटा सेल्सियस स्केल छ अर्को फरेनहाइट स्केल छ। त्यसलाई हट वाटरमा राख्यो, हट वाटरमा राखेपछि पक्कै पनि त्यसले केही टेम्परेचर त देखायो। अब त्यसलाई फेरि कोल्ड वाटरमा राख्यो अरे के, त्यसलाई चिसो बनायो के। अब पहिला हट वाटरमा राख्यो, हट वाटरमा राखिसकेपछि त्यसलाई कुल गरे, वाटरलाई चाहिँ चिसो बनायो भने त टेम्परेचर पनि घट्छ। सेल्सियसमा 45 डिग्री सेल्सियसले टेम्परेचर घट्छ भने फरेनहाइटमा कतिले घट्छ भनेर सोध्यो। क्वेशन त बुझ्यौ नि? बुझे सर बुझे। इज इक्वल टु डेल्टा एफ बाइ कति हुन्छ? डेल्टा एफ बाइ कति हो? 180। बोलो न। 180 सर। 180 हो। अब हेर त डेल्टा सी को भ्यालु तिमीलाई 45 दिएको छ। 45 by 100 इज इक्वल टु डेल्टा एफ बाइ 180 भयो। सल्भ गर। डेल्टा एफ भने कति भयो? 45 by 100 इन्टु 180 हुन्छ र यसलाई सल्भ गर्दाखेरि कति आउँछ? यो गर्दाखेरि 1.8 भयो। 1.8 इन्टु 45 डिग्री भयो। यो गर्दाखेरि 1.8 इन्टु 45 गर्दा 81 डिग्री फरेनहाइट हुन्छ। त्यही भएर हाम्रो एन्सर के भयो त भन्दा सी भयो। सेल्सियसमा 45 डिग्री सेल्सियसले टेम्परेचर डिक्रिज हुन्छ भने, फल हुन्छ भने फरेनहाइटमा कतिले हुन्छ भनेर तिमीलाई क्वेशनले सोधेको। एन्सर कति आयो त भन्दा 81 डिग्री फरेनहाइट भयो। ल अब हेर टाइप्स अफ थर्मोमिटर हेर। जस्तै तिमी अब टाइप्स अफ थर्मोमिटरमा लिक्विड थर्मोमिटर एउटा टाइप्स, थर्मोमेट्रिक सब्स्टान्सेस लिक्विड हुन्छ भने त्यस्तो थर्मोमिटरलाई हामी के भन्छौँ? लिक्विड थर्मोमिटर भन्छौँ। थर्मोमेट्रिक सब्स्टान्सेस यो भनेको थाहा छ के हो भन्न त? थर्मोमेट्रिक सब्स्टान्सेस हो थर्मोमिटरमा राखेको सब्स्टान्सेस भनेको थर्मोमेट्रिक सब्स्टान्सेस हो। यदि हामीले थर्मोमिटरमा एज अ थर्मोमेट्रिक सब्स्टान्सेस लिक्विड राख्छौं भने हाम्रो थर्मोमिटर के हुन्छ त भन्दा लिक्विड थर्मोमिटर हुन्छ। र लिक्विड थर्मोमिटरको प्रिन्सिपल के हो? लिक्विड एक्सपान्सन हिटिङ हो। तिमीले हिट गर्दाखेरि त्यसको टेम्परेचर चेन्ज गर्दाखेरि भोल्युम पनि के हुन्छ त भन्दा चेन्ज हुन्छ। V इज डाइरेक्टली प्रोपोर्सनल टु T भयो। जस्तै हेर न, मर्करी थर्मोमिटरको तिमी कुरा गर्छौ भने यो हाम्रो मानव थर्मोमिटर भयो। यहाँ हामी के राख्छौं त भन्दा मर्करी राख्छौं। मर्करी थर्मोमिटरमा जब तिमीले यसलाई हिट गर्छौ, हिट सप्लाई गरिसके पछाडि के हुन्छ? यहाँ भएको मर्करीको लेभल बढ्दै जान्छ। किन लेभल बढ्छ त भन्दा भोल्युम बढ्छ के, मर्करी एक्सपान्ड हुन्छ। भोल्युम अफ द मर्करी के हुन्छ? इन्क्रिज हुन्छ टेम्परेचर चेन्ज हुँदाखेरि। त्यही भएर यसको बेसिक प्रिन्सिपल के भयो त भन्दा लिक्विड एक्सपान्सन हिटिङ भयो। अब मर्करी भए पनि अल्कोहल भए पनि लिक्विड एक्सपान्सन हिटिङ हो। यदि हामीले युज गरेको लिक्विड थर्मोमिटरमा लिक्विड मर्करी छ भने त्यस्तो थर्मोमिटरलाई हामी के भन्छौं त भन्दा मर्करी थर्मोमिटर भन्छौं के। If thermometric substances is mercury, then that thermometer is mercury thermometer.
र त्यसको रेन्ज अफ टेम्परेचर, यो रेन्ज अफ टेम्परेचर भनेको के हो त भन्दा त्यो थर्मोमिटरले मिनिमम कति नाप्न सक्छ र त्यो थर्मोमिटरले म्याक्सिमम कति नाप्न सक्छ, द्याट गिभ्स द रेन्ज अफ टेम्परेचर हो। अब हेर त मर्करीको फ्रिजिङ पोइन्ट -39 डिग्री सेल्सियस हो अनि मर्करीको बोइलिङ पोइन्ट 357 डिग्री सेल्सियस हो। त्यही भएर मर्करी थर्मोमिटरको रेन्ज अफ टेम्परेचर कति हुन्छ त भन्दा -39 डिग्री सेल्सियसबाट 357 डिग्री सेल्सियस हुन्छ। अब कुनै कुनै बुकमा यहाँ के लेखेको हुन्छ त भन्दा -35 डिग्री सेल्सियस लेखेको हुन्छ, यहाँ 360 लेखेको हुन्छ। अब हामीलाई हेर धेरै टेम्परेचर नाप्न पर्यो भने अब हामी के गर्न पर्छ त भन्दा इट क्यान बी मेड टु मेजर द टेम्परेचर अप टु 500 डिग्री सेल्सियस बाई फिलिङ अ नाइट्रोजन ग्यास एट हाई प्रेसर एबभ मर्करी कोलम। जस्तै अब हाम्रो मर्करी थर्मोमिटरमा के हुन्छ, यहाँ त अब मर्करीको कोलम हुन्छ हेर। अब यसले त 357 डिग्री सेल्सियससम्म मात्रै, 500 डिग्री सेल्सियससम्म मेजर गर्न पर्यो भने हामी के गराउन सकिन्छ त भन्दा अब हामीले यो नाइट्रोजन ग्यास एट हाई प्रेसरमा यो मर्करी कोलम भन्दा मानव मर्करी यहाँसम्म छ भने योभन्दा माथि हामी नाइट्रोजन ग्यासलाई हामी फिल गर्न सक्छौँ। अब हेर अल्कोहल थर्मोमिटर, यो अल्कोहल थर्मोमिटरमा के हुन्छ त भन्दा थर्मोमेट्रिक सब्स्टान्सेस के हुन्छ, अल्कोहल हुन्छ। अघि मर्करी भए जस्तो थर्मोमेट्रिक सब्स्टान्सेस यसमा के हुन्छ त भन्दा अल्कोहल हुन्छ। र अल्कोहल थर्मोमिटरको रेन्ज -117 डिग्री सेल्सियस टु 78 डिग्री सेल्सियस हुन्छ। अल्कोहलको फ्रिजिङ पोइन्ट कति हो त भन्दा -117 डिग्री सेल्सियस हो अल्कोहलको। अनि अल्कोहलको बोइलिङ पोइन्ट कति हो, 78 डिग्री सेल्सियस हो। त्यही भएर यसको रेन्ज अफ थर्मोमिटर रेन्ज अफ टेम्परेचर कति हुन्छ त भन्दा -117 डिग्री सेल्सियस टु 78 डिग्री सेल्सियस हुन्छ। यो मेल्टिङ पोइन्टबाट बोइलिङ पोइन्टसम्मको यसको रेन्ज हुन्छ। अब हेर है, जस्तै तिमीलाई क्वेसन सोध्न सक्छ के, तिमीलाई बोइलिङ वाटरको टेम्परेचर तिमीलाई नाप्न पर्ने छ, बोइलिङ वाटरको टेम्परेचर तिमीलाई मेजर गर्न पर्ने छ भने विच थर्मोमिटर वुड यु प्रिफर भनेर क्वेसन छ। कुन थर्मोमिटर युज गर्छौ, मर्करी युज गर्छौ कि अल्कोहल थर्मोमिटर युज गर्छौ भन त? मर्करी हो। किन भन्दा बोइलिङ वाटरको टेम्परेचर भनेको त 100 डिग्री सेल्सियस हो। यो अल्कोहल थर्मोमिटरले के गर्न सक्छ त भन्दा 70 डिग्री सेल्सियससम्म मात्रै नाप्न सक्छ। त्योभन्दा धेरै टेम्परेचर भयो भने अल्कोहल के हुन्छ त भन्दा भ्यापराइज हुन्छ के। त्यही भएर अब यदि हामीलाई बोइलिङ वाटरको टेम्परेचर मेजर गर्न छ भने हामीले के गर्नुपर्छ त भन्दा मर्करी थर्मोमिटर चाहिँ युज गर्नुपर्छ। अब हेर है, यो मर्करी थर्मोमिटरमा अब तिमीलाई टेम्परेचर निकाल्ने फर्मुला हामीलाई चाहियो। यो टेम्परेचर निकाल्ने फर्मुला भनेको के हुन्छ त भन्दा T = VT - V0 अपन V100 - V0 * 100 हुन्छ। अब यो भोल्युमलाई यो VT भनेको के हो त भन्दा भोल्युम एट T डिग्री सेल्सियस हो। अनि यो V0 भनेको भोल्युम एट 0 डिग्री सेल्सियस हो। अनि V100 भनेको भोल्युम एट 100 डिग्री सेल्सियस हो के। जस्तै तिमीलाई क्वेसन कसरी सोध्छ त भन्दा जस्तै हेर, भोल्युम एट 0 डिग्री सेल्सियस तिमीलाई दिन्छ, भोल्युम एट 100 डिग्री सेल्सियस तिमीलाई दिन्छ र भोल्युम एट T डिग्री सेल्सियस पनि तिमीलाई दिन्छ भने T को भ्यालु कति हुन्छ भनेर सोध्छ। यसरी सोध्यो भने तिमी के गर्ने त भन्दा यो फर्मुला चाहिँ युज गर्ने। T भनेको VT - V0 अपन V100 - V0 * 100 गर्ने। अब यो भयो। कहिले कहिले तिमीलाई भोल्युम नदिएर लेन्थ अफ मर्करी कोलम अथवा लेन्थ अफ अल्कोहल कोलम, अल्कोहल र मर्करी दुईटै लिक्विड हो, लेन्थ अफ लिक्विड कोलम भन न, भोल्युम नदिएर तिमीलाई लेन्थ पनि दिएको हुन सक्छ के। अब यस्तो हुन्छ हेर है, VT भनेको A * याल्टी भयो, अनि यो V0 भनेको A * याल0 भयो, V100 भनेको A * याल100 भयो। याल्टी भनेको लेन्थ 80 डिग्री सेल्सियस हो, याल0 भनेको लेन्थ एट 0 डिग्री सेल्सियस हो र याल100 भनेको लेन्थ एट 100 डिग्री सेल्सियस हो। यो A भनेको क्रस सेक्सन एरिया हो के, भोल्युम भनेको त क्रस सेक्सन एरिया इन्टु लेन्थ हुन्छ, हुँदैन र। त्यही भएर अब तिमीले यो भोल्युमलाई लेन्थको फर्ममा तिमी चेन्ज गर्दाखेरि यु क्यान युज दिस फर्मुला, याल्टी - याल100 अपन याल100 - याल0 *
के हुन्छ त भन्दा 100 गर यो गर्यो भने तिम्रो टेम्परेचर केमा आउँछ त भन्दा डिग्री सेल्सियसमा आउँछ भनेपछि तिमीले के बुझ्न पर्छ त भन्दा जस्तै अल्कोहल थर्मोमिटरबाट तिमी टेम्परेचर नाप्दै छौ अथवा तिमी यो मर्करी थर्मोमिटर यो दुईटै लिक्विड थर्मोमिटरको लागि यही कमन फर्मुला हो है यो अल्कोहल थर्मोमिटर भए पनि हैन मर्करी थर्मोमिटर भए पनि कमन फर्मुला चाहिँ यही हो के तिमीलाई मेजर गर्नु पर्ने छ भने मेजरेबल क्वान्टिटी के हो त यसमा के नाप्यौ भने त्यसले टेम्परेचर दिन्छ त भन्दा त्यो भोल्युम हो के मेजरेबल क्वान्टिटी भनेको तिमी नाप्छौ हेर भोल्युम 80 डिग्री सेल्सियस तिमी मेजर गर्छौ 0 डिग्री सेल्सियसमा भोल्युम कति छ त भनेर नाप्छौ 100 डिग्री सेल्सियसमा भोल्युम कति छ त भनेर नाप्छौ यो भोल्युम मेजर गरेर तिमीले यो फर्मुला युज गर्दियौ भने के आउँछ त भन्दा टेम्परेचर आउँछ के त्यही भएर लिक्विड थर्मोमिटरको मेजरेबल क्वान्टिटी भनेको के हो त भन्दा भोल्युम हो अब त्यहाँ मेजर गर्छु के भोल्युम अफ लिक्विड कोलुम कति छ त भोल्युम अफ मर्करी कति छ त भोल्युम अफ अल्कोहल कति छ त त्यो भोल्युम मेजर गरेर अनि यो फर्मुला युज गरेर तिमी त्यसबाट के निकाल्न सक्छौ त भन्दा टेम्परेचर चाहिँ निकाल्न सक्छौ त्यही भएर यो फर्मुला चाहिँ याद गर र यसमा भएका यो डिफरेन्ट पोइन्ट्सहरु चाहिँ याद गर VT भनेको भोल्युम एट 80 डिग्री सेल्सियस V0 भनेको भोल्युम एट 0 डिग्री सेल्सियस V100 भनेको भोल्युम एट 100 डिग्री सेल्सियस हो र याल भनेको लेन्थ 80 डिग्री सेल्सियस हो याल 0 भनेको लेन्थ एट 0 डिग्री सेल्सियस हो याल 100 भनेको लेन्थ एट 100 डिग्री सेल्सियस हो अब तिमीलाई भोल्युम अफ मर्करी कोलुम दियो हैन अथवा तिमीलाई भोल्युम अफ हैन अल्कोहल कोलुम दियो अथवा तिमीलाई लेन्थ दियो के लेन्थ अफ मर्करी कोलुम यति छ लेन्थ अफ हैन अल्कोहल कोलुम यति छ भनेर तिमीलाई लेन्थ अफ लिक्विड कोलुम दिएछ भने पनि तिमी यो फर्मुला युज गरेर चाहिँ गर्न सक्छौ ल यो क्वेशन हेर त अघिको कुरा अझै यो क्वेशन सल्भ गरिसके पछाडी अझै तिमी क्लियरली बुझ्छौ है एउटा हामीलाई थर्मोमिटर दियो अब यहाँ हेर त The upper and lower fixed point of a thermometer are separated by 160 millimeter. ल हेर है यहाँनिरको यो लोअर फिक्स पोइन्ट हो यहाँनिरको अप्पर फिक्स पोइन्ट हो यो लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट बीचको सेपरेसन तिमीलाई कति दिएको छ त भन्दा 160 मिलिमिटर भनेर दिएको छ क्वेशन राम्रोसँग पढ है The upper and lower fixed point of a thermometer are separated by 160 millimeter. The length of mercury thread above the lower fixed point. यहाँसम्म यो मर्करी छ के लोअर फिक्स पोइन्ट माथिको यो लेन्थ तिमीलाई कति दिएको छ त भन्दा 40 मिलिमिटर भनेको छ The temperature at this point हेर यो पोइन्टको टेम्परेचर कति हुन्छ भनेर तिमीलाई सोध्यो हेर यहाँको टेम्परेचर सोध्यो यहाँको टेम्परेचर कति हुन्छ भनेर सोध्यो लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्टको सेपरेसन 160 मिलिमिटर छ र यो मर्करी कोलुम यहाँसम्म छ हेर यहाँसम्म यो मर्करीको लेभल छ लोअर फिक्स पोइन्टबाट कति मिलिमिटर माथि छ त भन्दा 40 मिलिमिटर माथि छ भने अब यो मर्करी कोलुमले कति टेम्परेचर देखाएको छ भनेर तिमीलाई क्वेशन सोध्यो अब हेर यस्तो किसिमको प्रब्लम कसरी सल्भ गर्ने यदि सल्भ गर्न आउँछ भने भन त यसको आन्सर कति हुन्छ 77 हो 77 नै हुन्छ है ल जसले भन्यो त्यसलाई अब थ्यांक्स है अब कसरी सल्भ गर्ने भन्दा अप्सन हेर त पहिला अप्सन हेर तिमी अप्सनमा हेर त सबै फरेनहाइटमा दिएको छ त्यही भएर तिमी के गर भन्दा लोअर फिक्स पोइन्टको फरेनहाइट कति हुन्छ अरे लोअर फिक्स पोइन्ट कति हो फरेनहाइटमा 32 हो यो 32 डिग्री फरेनहाइट लेख
अनि फरेनहाइट स्केलमा अप्पर फिक्स पोइन्ट कति हो भन त 212 212 डिग्री फरेनहाइट मैले किन फरेनहाइटमा लिएँ भन्दा मेरो अप्सन फरेनहाइटमा यहाँ दिएको छ अब हेर है अब यहाँको रिडिङ कति हो R इक्वल टु वाट हो के फर्मुला के हो रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट यसरी फर्मुला बनाऊ हेर रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट भयो अब हेर त अब रिडिङको लेन्थलाई तिमी हैन ल हेर है रिडिङ अब यतातिर तिमी यो चाहिँ रिडिङको लेख्छौ यतातिर तिमीलाई लेन्थको दिएको छ के त्यही भएर यो साइडतिर तिमी के गर त भन्दा लेन्थको लेख अब हेर त यो दुईटाको डिफरेन्स इन लेन्थ कति हो रिडिङ र लोअर फिक्स पोइन्टको डिफरेन्स इन लेन्थ भनेको 40 हो कि नै भन त हेर यो पोइन्ट जहाँको हामीलाई रिडिङ सोधेको छ त्यो पोइन्ट र लोअर फिक्स पोइन्टको डिफरेन्स इन लेन्थ कति हो 40 मिलिमिटर हो रिडिङ माइनस लोअर फिक्स पोइन्ट को डिफरेन्स इन लेन्थ 40 भयो यतातिर लेन्थको लेख अनि हेर त अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्टको डिफरेन्स इन लेन्थ कति हो भन त यो डिफरेन्स इन लेन्थ भनेको त 160 मिलिमिटर होइन र यहाँ 160 लेख आइहाल्यो नि एन्सर रिडिङको भ्यालु तिमीलाई सोधेको भयो लोअर फिक्स पोइन्ट भनेको कति छ 32 छ अप्पर फिक्स पोइन्ट कति हो 212 माइनस 32 भयो 40/160 भयो अब यसलाई सल्भ गर तिमी हैन सल्भ गरेर r को भ्यालु निकाल r तिम्रो कति आउँछ त भन्दा यो चाहिँ अब 77 डिग्री फरेनहाइट आउँछ यो नै के भयो त भन्दा हाम्रो एन्सर भयो बुझ्यौ कि नै यो बुझियो सर बुझियो सर ल अब हामी नेक्स्ट क्वेशनमा जाऊ है मर्करी थर्मोमिटर क्यान बी युज्ड टु मेजर द टेम्परेचर अप टु हेर त मर्करीको हैन लोअर फिक्स पोइन्ट कति अरे सरी रेन्ज अफ टेम्परेचर भन त मर्करी थर्मोमिटरको -39 डिग्री सेल्सियस टु कति हो 357 डिग्री सेल्सियस हो यसको अर्थ बुझ्न पर्छ के यसको मिनिङ बुझ्न पर्छ त्यो मर्करी थर्मोमिटरले -39 डिग्री सेल्सियस भन्दा सानो टेम्परेचर मेजर गर्न सक्दैन किन सक्दैन मर्करी थर्मोमिटरले -39 डिग्री सेल्सियस भन्दा कम टेम्परेचर मेजर गर्न सक्दैन किन सक्दैन भन त त्यो फ्रिज भइहाल्छ नि सोलिड हो मर्करी फ्रिज भइहाल्छ त्यही भएर मेजर गर्न सक्दैन यसले -39 देखि 357 सम्म नाप्न सक्छ यसले मेजर गर्ने टेम्परेचर भनेको 357 डिग्री सेल्सियस हो हेर तर यहाँ अप्सनमा त 357 डिग्री सेल्सियस छैन भने के गर्न पर्छ त भन्दा क्लोज भ्यालु के क्लोजेस्ट भ्यालुमा हामी के गर्न पर्छ त भन्दा टिक गर्न पर्छ 357 को नजिकको सबैभन्दा क्लोजेस्ट भ्यालु भनेको हाम्रो अप्सनमा दिएको कुन हुन्छ त 360 हुन्छ त्यही भएर हाम्रो करेक्ट एन्सर कति हो त भन्दा 360 डिग्री सेल्सियस हो अब हामी नेक्स्ट क्वेशनमा जान्छौँ नेक्स्ट टपिकमा जान्छौँ ग्यास थर्मोमिटर अब हेर त थर्मोमेट्रिक सब्स्टान्सेस ग्यास थर्मोमिटरमा के हुन्छ त भन्दा ग्यास हुन्छ त्यहाँ ग्यास युज गरिन्छ के र यो ग्यास थर्मोमिटर पनि के हुन्छ त भन्दा यो दुई किसिमको हुन्छ हेर है ग्यास थर्मोमिटर एउटा चाहिँ कन्स्टेन्ट भोल्युम ग्यास थर्मोमिटर हो अर्को के हो त भन्दा कन्स्टेन्ट प्रेसर ग्यास थर्मोमिटर हो यो तिमी 11 क्लासमा तिमीलाई यसरी डिटेल्समा चाहिँ पढाइदैन हेर तर इन्ट्रान्समा चाहिँ हामीलाई चाहिँ यसबाट क्वेशन चाहिँ सोधिरहेको हुन्छ त्यही भएर पनि इन्ट्रान्स प्रिपरेसन क्लासहरु हामीले लिन पर्छ के ग्यास थर्मोमिटर भनेको थर्मोमेट्रिक सब्स्टान्स के हो त भन्दा ग्यास हो र यो ग्यास थर्मोमिटर पनि दुई किसिमको एउटा कन्स्टेन्ट भोल्युम ग्यास थर्मोमिटर हुन्छ अर्को के हुन्छ त भन्दा कन्स्टेन्ट प्रेसर ग्यास थर्मोमिटर हुन्छ अब हेर त कन्स्टेन्ट भोल्युम ग्यास थर्मोमिटरको कुरा गरौँ यसको थर्मोमेट्रिक सब्स्टान्सेस के हुन्छ त भन्दा हाइड्रोजन नाइट्रोजन हिलियम हुन्छ हेर है कन्स्टेन्ट भोल्युम
भोल्युम कन्स्टेन्ट छ भोल्युमलाई हामी यसमा के गर्छौं त भन्दा कन्स्टेन्ट राख्छौं त्यही भएर हाम्रो मेजरेबल क्वान्टिटी के हुन्छ त भन्दा प्रेसर हुन्छ यो भनेको अर्थ के हो त भन्दा कन्स्टेन्ट हैन भोल्युम ग्यास थर्मोमिटरमा तिमी प्रेसर नाप्छौ प्रेसर मेजर गर्छौ त्यही प्रेसरको आधारमा टेम्परेचर कति हो भनेर चाहिँ तिमी निकाल्छौ त्यही प्रेसरको आधारमा टेम्परेचर कति हो भनेर तिमी मेजर गर्छौ के भोल्युम त कन्स्टेन्ट हुन्छ भोल्युम यसमा चेन्ज हुँदैन नाम नै हेर न कन्स्टेन्ट भोल्युम ग्यास थर्मोमिटर छ मेजरेबल क्वान्टिटी के हो त भन्दा प्रेसर नाप्छौ त्यही प्रेसरको आधारमा त्यो थर्मोमिटरले कति प्रेसर देखायो त त्यही प्रेसरको आधारमा तिमीले के गर्छौ त भन्दा यो फर्मुला लगाएर त्यहाँबाट टेम्परेचर यति प्रेसर हुँदाखेरि टेम्परेचर कति हुन्छ त भनेर तिमी क्याल्कुलेसन गर्छौ त्यही भएर यसको मेजरेबल क्वान्टिटी भनेको के हो त भन्दा प्रेसर हो र इट इज बेस्ड अन यो याद गर है यो घोक्नै पर्छ हेर फिजिक्समा त कति घोक्नै पर्छ साइन्समा तिमीलाई थाहा छ इट इज बेस्ड अन गे-लुजाक ल यो गे-लुजाक ल भनेको प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त भन्दा टेम्परेचर हो पी भनेको प्रेसर हो है प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर बट रिमेम्बर टेम्परेचर मस्ट बी इन केल्भिन यो टेम्परेचर केमा हुन पर्छ त भन्दा केल्भिनमा हुन पर्छ कतै कतै यसलाई हैन चार्ल्स ल अफ प्रेसर भनेर पनि पढाइन्छ र त्यसको एक्ज्याक्ट नाम के हो त भन्दा गे-लुजाक ल हो प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर इन केल्भिन हो अब हेर त हामीलाई प्रेसर दियो के यस्तो हुन्छ हेर है टी डिग्री सेल्सियसमा प्रेसर पीटी भनेको प्रेसर एट टी डिग्री सेल्सियस हो P0 भनेको प्रेसर एट 0 डिग्री सेल्सियस हो P100 भनेको प्रेसर एट 100 डिग्री सेल्सियस हो प्रेसर तिमीलाई दिन्छ के 0 डिग्री सेल्सियसमा यति प्रेसर छ 100 डिग्री सेल्सियसमा यति प्रेसर छ राम्रोसँग सुन है 0 डिग्री सेल्सियसमा यति प्रेसर छ भ्यालु दियो 100 डिग्री सेल्सियसमा यति प्रेसर छ अब मानव हाम्रो त थर्मोमिटरले हन यति प्रेसर याक्स प्रेसर दियो भने व्हाट इज द टेम्परेचर भनेर सोध्छ यो थर्मोमिटरले प्रेसर देखाउँछ हामीलाई यति प्रेसर हो भनेर देखाउँछ त्यही प्रेसरको रेस्पेक्टमा हामी के गर्छौं त भन्दा टेम्परेचर मेजर गर्छौं के मेजरेबल क्वान्टिटी के हो त भन्दा यसमा प्रेसर हो हेर यो स्क्रिनशट गर है यो चाहिन्छ तिमीलाई मेजरेबल क्वान्टिटी यसमा प्रेसर हो र तिमीलाई टेम्परेचर नाप्न पर्यो फर्मुला निकाल टेम्परेचर तिमीलाई निकाल्न पर्यो भने यो फर्मुला लगाऊ तिमी टी भनेको पीटी माइनस P0 अपन P100 माइनस P0 इन्टु 100 हुन्छ अब तिमीलाई लागेको हुन सक्छ के यो फर्मुला कसरी बन्यो अघि मैले भीटीको पनि फर्मुला यहाँ मैले लेखेँ यहाँ मैले तिमीलाई भन्न पनि भुलेछु हैन यसरी यो फर्मुला बनेको भनेर यो फर्मुला पनि हेर सिम्पल तरिकाले बनेको छ गाह्रो छैन हेर है रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट अब राम्रोसँग सुन है यो रिडिङ हुँदाखेरिको प्रेसर पीटी हो यदि रिडिङको ठाउँमा मैले टी डिग्री सेल्सियस भनेर लेखेँ भने रिडिङ टी डिग्री सेल्सियसको प्रेसर पीटी त्यही भएर यो टी भनेर लेख यतातिर पीटी भयो हेर माइनस माइनस हो लोअर फिक्स पोइन्ट यो त सेल्सियसमा छ नि त हेर न लोअर फिक्स पोइन्ट भनेको 0 डिग्री सेल्सियस हो 0 डिग्री सेल्सियसको प्रेसर भनेको P0 हो के त्यही भएर पीटी माइनस P0 भयो यहाँ P0 भनेर आयो हेर अपन अप्पर फिक्स पोइन्ट त 100 हो हेर 100 माइनस भयो अनि हेर त 100 डिग्री सेल्सियसको प्रेसर भनेको P100 हो के 100 डिग्री सेल्सियसको करस्पोन्डिङ प्रेसर भनेको P100 हो 100 लेख माइनस लोअर फिक्स पोइन्ट छ हेर लोअर फिक्स पोइन्ट भनेको त 0 हो नि त 0 डिग्री सेल्सियसको प्रेसर कति हो त भन्दा P0 हो भनेपछि आएन यहाँ हेर त T/100 इज इक्वल टु PT माइनस P0 अपन P100 माइनस P0 भयो यहाँबाट T को भ्यालु आयो त इन्टु 100 भएन न यही फर्मुला आयो यसरी हो यो फर्मुला बनाएको अब तिमीलाई भोल्युमकै कुरा अघि मैले भोल्युमको कुरा गरेँ थिएँ कसरी यो फर्मुला भयो भन्ने तिमीलाई लाग्छ भने यहाँ हेर त रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट
अहिले यो रिडिङलाई तिमी टी लियो, लोअर फिक्स पोइन्ट भनेको सेल्सियसमा 0 हो, अप्पर फिक्स पोइन्ट भनेको 100 हो, लोअर फिक्स पोइन्ट भनेको 0 हो। अब यसको करस्पोन्डिङ प्रेसर लेख के, टी डिग्री सेल्सियसको प्रेसर भोल्युम भनेको VT भयो, यहाँ 0 डिग्री सेल्सियसको भोल्युम भनेको V0 भयो, अपन 100 डिग्री सेल्सियसको भोल्युम भनेको V100 भयो, र 0 डिग्री सेल्सियसको भोल्युम भनेको V0 भयो। हेर त आयो कि नै, हेर त T/100 इज इक्वल टु कति भयो, यहाँ हेर त VT माइनस V0 अपन V100 माइनस V0 भयो। यसलाई सल्भ गरेर T इक्वल टु VT माइनस V0 अपन V100 माइनस V0 इन्टु 100 आयो। यसरी आएको टेम्परेचरको करस्पोन्डिङ भोल्युम कति हुन्छ त्यसकै आधारमा के गरेको हो त भन्दा यो फर्मुला चाहिँ डेराइभ गरेको हो। त्यही भएर फर्मुला सम्झिन पनि सजिलो छ। हेर, रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट, यता सम्झिने, इज इक्वल टु अब मेजरेबल क्वान्टिटी भोल्युम छ नि उतातिर भोल्युमको रिलेसन लेख्दिने, मेजरेबल क्वान्टिटी प्रेसर छ भने उतातिर के गर्दिने त भन्दा प्रेसरको रिलेसन चाहिँ लेख्दिने हो। अहिले यो कन्स्टेन्ट भोल्युम ग्यास थर्मोमिटरमा के हो त भन्दा मेजरेबल क्वान्टिटी प्रेसर भएको हुनाले प्रेसरको रिलेसन हामी लेख्यौं र यसको रेन्ज अफ टेम्परेचर कति हो त भन्दा -268 डिग्री सेल्सियस टु 1600 डिग्री सेल्सियस हो। भनेको यो कन्स्टेन्ट भोल्युम ग्यास थर्मोमिटरले यतिदेखि यतिसम्म नाप्न सक्छ भनेको। अब त्यस्तै गरेर कन्स्टेन्ट प्रेसर ग्यास थर्मोमिटर भनेको छ। हेर त अब थर्मोमेट्रिक सब्स्टान्सेस त यसमा पनि ग्यास नै हो, कन्स्टेन्ट प्रेसर ग्यास थर्मोमिटर भए पनि थर्मोमेट्रिक सब्स्टान्स ग्यास नै हो, किन भन्दा ग्यास थर्मोमिटर भन्ने छ नि त। अब मेजरेबल क्वान्टिटी यसमा भोल्युम प्रेसर कन्स्टेन्ट भइदियो के, प्रेसर कन्स्टेन्ट भइदियो। अब के नाप्ने हो त, कुनै पनि ग्यासको प्रेसर कन्स्टेन्ट छ भने अब भोल्युम नाप्ने हो नि त, प्रेसर त कन्स्टेन्ट छ। हेर न, त्यही भएर भोल्युम के हो त भन्दा यो मेजरेबल क्वान्टिटी। हेर, प्रेसर कन्स्टेन्ट भएको कारणले हाम्रो भोल्युम के हुन्छ त भन्दा यो मेजरेबल क्वान्टिटी हुन्छ। बेस्ड अन चार्ज ल, V is directly proportional to volume of a certain mass of gas is directly proportional to temperature in Kelvin भनेर चार्ल्स लमा पढेको हैन। At constant pressure, volume of a given mass of gas is directly proportional to temperature in Kelvin अथवा absolute temperature भनेर तिमीले पढेको। जस्तै यसमा पनि तिमी के पढेको भन्दा गेलुजाइक लमा at constant volume pressure of a given mass of gas is directly proportional to temperature in Kelvin भनेर पढेको। त्यो गेलुजाइक ल हो। अब हेर त, अब फर्मुला कसरी आयो फेरि त्यही हो। हेर, रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट, यतातिर यो भयो। रिडिङ हुँदाको भोल्युम VT, रिडिङको लोअर फिक्स पोइन्ट 0, अप्पर फिक्स पोइन्ट 100 माइनस 0। यतातिर त भोल्युम लेख्न पर्यो है। हेर त, यो भनेको भोल्युम एट लोअर फिक्स पोइन्ट भनेको त 0, त्यही भएर भोल्युम एट 0। अप्पर फिक्स पोइन्ट भनेको त 100 हो, भोल्युम एट 100 माइनस लोअर फिक्स पोइन्ट भनेको 0, भोल्युम एट 0 भयो। अब हेर न, रिडिङ भनेको T माइनस 0 अपन 100 माइनस 0 इज इक्वल टु VT माइनस V0 अपन V100 माइनस V0 भयो। यसलाई तिमी सल्भ गर्दाखेरि T इक्वल टु VT माइनस V0 अपन V100 माइनस V0 इन्टु कति आउँछ त भन्दा 100 आउँछ। यसरी आएको फर्मुला। त्यही भएर तिमीले यसमा मेन बुझ्न पर्ने कुरा यो स्लाइडमा भएको कुरा तिमी सबै याद गर्न पर्छ। नोट भनेर यो मोस्ट इम्पोर्टेन्ट छ। हेर, ग्यास थर्मोमिटर इज मोस्ट सेन्सिटिभ स्ट्यान्डर्ड एन्ड युज टु क्यालिब्रेट अदर थर्मोमिटर। ल तिमीलाई कुन कुन थर्मोमिटर थाहा छ भन त, ल कसैले भन त। Gas, solid, liquid. सलिड थर्मोमिटर के हो र? लिक्विड र ग्यास दुईटा मात्र हो। लिक्विड थर्मोमिटर अल्कोहल र मर्करी भयो, यो लिक्विड थर्मोमिटर भयो। अनि ग्यास थर्मोमिटर अब कतै कतै हाइड्रोजन ग्यास थर्मोमिटर भन्छ, नाइट्रोजन भन्छ, हिलियम भन्छ। हिलियम युज गरेर हिलियम ग्यास थर्मोमिटर भयो के। यसमा पनि कन्स्टेन्ट प्रेसर र कन्स्टेन्ट भोल्युम भनेर हामी पढ्यौं ग्यास थर्मोमिटर। अरु थर्मोमिटर रेजिस्टेन्स थर्मोमिटर हुन्छ। हेर, प्लाटिनम रेजिस्टेन्स थर्मोमिटर हुन्छ। Solid हैन सर, त्यो सलिड भयो। अनि त्यसपछि हेर अर्को थर्मोमिटर हुन्छ हामीसँग। अर्को थर्मोमिटर के हुन्छ त भन्दा
थर्मो इलेक्ट्रिक थर्मोमिटर हुन्छ, थर्मोकपल त्यसमा युज गर्छ। अनि अर्को थर्मोमिटर हुन्छ हामीसँग टोटल रेडिएसन पाइरोमिटर हुन्छ, पाइरोमिटर पनि हुन्छ। दिज अल आर थर्मोमिटर। ओके, यो हामी सब डिटेल्समा पढ्नु पर्छ। हेर 11 क्लासमा नपढे पनि इन्ट्रान्समा यसबाट चाहिँ क्वेशन हामीलाई सोधिरहेको हुन्छ। यो अहिले मैले जतिवटा थर्मोमिटर भने नि सबैभन्दा सेन्सिटिभ के हुन्छ त भन्दा ग्यास थर्मोमिटर हुन्छ के। त्यही भएर अरू थर्मोमिटरहरू क्यालिब्रेट गर्नको लागि के गरिन्छ त भन्दा ग्यास थर्मोमिटर चाहिँ युज गरिन्छ। अब क्वेसन आउँछ व्हिच अफ द फलोइङ थर्मोमिटर इज मोस्ट सेन्सिटिभ भनेर अप्सनहरू तिमीलाई दिन्छ। ग्यास थर्मोमिटर, लिक्विड थर्मोमिटर, रेजिस्टेन्स थर्मोमिटर, पाइरोमिटर भनेर दिन्छ। ग्यास थर्मोमिटरमा टिक गर्ने। व्हिच अफ द फलोइङ थर्मोमिटर इज युज टु क्यालिब्रेट अदर थर्मोमिटर भनेर सोध्छ, अप्सन दिन्छ। लिक्विड थर्मोमिटर, ग्यास थर्मोमिटर, रेजिस्टेन्स थर्मोमिटर अनि म्याग्नेटिक थर्मोमिटर पनि हुन्छ। ग्यास थर्मोमिटर टिक गर्ने। त्यही भएर ग्यास थर्मोमिटर सबै थर्मोमिटर मध्येमा ग्यास थर्मोमिटर के हुन्छ त भन्दा मोस्ट सेन्सिटिभ हुन्छ। त्यही भएर अरू थर्मोमिटरहरू क्यालिब्रेट गर्नको लागि के गरिन्छ त भन्दा ग्यास थर्मोमिटर चाहिँ युज गरिन्छ। यो पोइन्ट नोट गर। र अर्को यो लिक्विड थर्मोमिटरमा पनि हेर त, लिक्विड थर्मोमिटर विथ सिलिन्ड्रिकल बल्ब्स आर मोर सेन्सिटिभ विथ स्फेरिकल बल्ब। ए सिलिन्ड्रिकल बल्ब हेज मोर सर्फेस एरिया। अब हेर लिक्विड थर्मोमिटर, अब हामी बल्ब बनाउँदाखेरि यस्तो सिलिन्ड्रिकल बल्ब पनि बनाउन सक्छौँ। यो बल्ब के जहाँ हामीले यो लिक्विडलाई राखिन्छ नि, यो स्फेरिकल बल्ब पनि हुन सक्छ। अब कुन बढी सेन्सिटिभ हुन्छ? लिक्विड थर्मोमिटरमा पनि सिलिन्ड्रिकल बल्ब पनि हुन सक्छ, स्फेरिकल बल्ब पनि बनाउन सकिन्छ। अब आफैले बनाउने त हो नि। त्यो दुईटा मध्येमा कुन बढी सेन्सिटिभ हुन्छ भनेर तिमीलाई सोध्छ। सिलिन्ड्रिकल बल्ब भएको थर्मोमिटर के हुन्छ त भन्दा बढी सेन्सिटिभ हुन्छ के। किन भन्दा त्यसको के हुन्छ त भन्दा लार्ज सर्फेस एरिया हुन्छ। स्फेरिकलको कम्पेयरमा सिलिन्ड्रिकल के हुन्छ त भन्दा मोर सेन्सिटिभ हुन्छ। किन? त्यसको सर्फेस एरिया बढी हुन्छ। यो पोइन्ट पनि तिमी के गर भन्दा याद गर, नोट गर। यसलाई स्क्रिनशट गर है। यो सोधिरहेको क्वेसनहरूलाई मैले यहाँ नोट गरेर मैले बनाएको यो ओल्ड क्वेसनहरू हो यो। अनि मलाई एउटा क्वेसन भन, अल्कोहल थर्मोमिटर बढी सेन्सिटिभ हुन्छ कि मर्करी थर्मोमिटर हुन्छ भन त? अल्कोहल। किन हुन्छ भन? अल्कोहल थर्मोमिटर बढी सेन्सिटिभ हुन्छ के। किन भन्दा त्यसको एक्सपान्सन मर्करी थर्मोमिटरको भन्दा, मर्करीको भन्दा अल्कोहलको एक्सपान्सन धेरै हुन्छ, लगभग 7 टाइम्स बढी हुन्छ। त्यही भएर अल्कोहल थर्मोमिटर इज मोस्ट सेन्सिटिभ देन मर्करी थर्मोमिटर है, बिकज एक्सपान्सन अफ अल्कोहल इज मोर देन द्याट अफ मर्करी हुन्छ। ल यहाँ मैले पोइन्ट पनि लेखेको थिएँ अघि, यो मैले पोइन्टै भन्न भुलेछु तिमीलाई। हेर त यो पोइन्ट हेर त, अल्कोहल एक्सपान्स ग्रेटर देन मर्करी एन्ड ग्रेटर द एक्सपान्सन मोर इज द एक्युरेसी। अब हेर अघि ग्यास किन बढी एक्युरेट भयो? सलिडको भन्दा एक्सपान्सन लिक्विडमा धेरै हुन्छ के। लिक्विडको भन्दा एक्सपान्सन ग्यासमा बढी हुन्छ। जुन थर्मोमिटरमा भएको थर्मोमेट्रिक सब्स्टेन्सको एक्सपान्सन धेरै हुन्छ नि, त्यो बढी एक्युरेट हुन्छ। त्यही भएर ग्यास थर्मोमिटर अरू थर्मोमिटर भन्दा बढी एक्युरेट हुने कारण के हो? अब हामी लिक्विडमै कम्पेयर गरिरहेछौँ के। हामीले अल्कोहल र मर्करी थर्मोमिटरलाई हामीले कम्पेयर गर्यौँ भने के हुन्छ त भन्दा अल्कोहल थर्मोमिटर के हुन्छ त भन्दा बढी सेन्सिटिभ हुन्छ, बढी त्यसबाट एक्युरेट मेजरमेन्ट आउँछ। किन भन्दा अल्कोहलको एक्सपान्सन मर्करीको भन्दा धेरै हुन्छ, लगभग 7 टाइम्स बढी हुन्छ अल्कोहलको एक्सपान्सन। त यहाँ लेखेको छैन, त्यो तिमी नोट गर्दा पनि हुन्छ। एक्सपान्सन अफ अल्कोहल इज 7 टाइम्स मोर देन द्याट अफ के हुन्छ त भन्दा मर्करी हुन्छ। द्याट्स वाइ अल्कोहल थर्मोमिटर इज मोर एक्युरेट थर्मोमिटर देन मर्करी थर्मोमिटर। यो पनि याद गर। यो क्वेसन पनि तिमीलाई चाहिँ इन्ट्रान्समा चाहिँ सोधेको छ। यो क्वेसन हेर है, a constant volume gas thermometer, constant volume gas thermometer भनेको छ। यसको मेजरेबल क्वान्टिटी के हो? प्रेशर। प्रेशर हो। सम्झिने के, भोल्युम र प्रेशर भनेर दिमागमा राख्ने। भोल्युम कन्स्टेन्ट छ भने नाप्ने के हो? प्रेशर नाप्ने हो। प्रेशर कन्स्टेन्ट छ भने नाप्ने के हो? भोल्युम नाप्ने हो। ग्यासमा हामी के प्रेशर नाप्छौँ कि भोल्युम नाप्छौँ के? मेजरेबल क्वान्टिटी के हो त भन्दा यसको प्रेशर हो। हेर
अघि पनि मैले भनेको थिएँ क्वेशनले के भनेछ हेर है 0 डिग्री सेल्सियस को प्रेसर 50 सेन्टिमिटर अफ मर्करी छ हेर त P एट 0 डिग्री सेल्सियस भनेको 50 सेन्टिमिटर अफ मर्करी छ प्रेसर यति छ 100 डिग्री सेल्सियस को प्रेसर 90 सेन्टिमिटर छ 100 इज इक्वल टू 90 सेन्टिमिटर अफ मर्करी भयो यति भयो when the pressure reading is 60 सेन्टिमिटर प्रेसर को रिडिङ 60 सेन्टिमिटर छ भने T को भ्यालु कति हुन्छ व्हाट इज द टेम्परेचर यही हो क्वेशन 25 डिग्री सेल्सियस 25 डिग्री सेल्सियस अब फर्मुला बनाऊ हेर के अरे फर्मुला रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट इज इक्वल टू प्रेसर एट T माइनस प्रेसर एट 0 प्रेसर एट 100 माइनस प्रेसर एट 0 यसरी लेख्दिनु क्या फर्मुला हेर न सजिलो छ याद गर्न पनि सजिलो छ फर्मुला लेख्ने तरिका बुझ्यो कि नै भन त यहाँ T छ त्यही भएर यहाँ PT लेख रिडिङ भनेको त T हो माइनस लोअर फिक्स पोइन्ट भनेको 0 सेल्सियसमा अप्सन हेर न सेल्सियसमा छ त्यही भएर मैले यहाँ 0 राखेँ यसको प्रेसर P0 अप्पर फिक्स पोइन्ट भनेको 100 यसको प्रेसर P100 लोअर फिक्स पोइन्ट भनेको 0 यसको प्रेसर 0 भयो भ्यालु राख्देऊ न T/100 इज इक्वल टू PT 60 माइनस P0 50 अपन P100 90 माइनस P0 50 आइहाल्यो नि आन्सर T/100 इज इक्वल टू 60 माइनस 50 भनेपछि 10/40 भयो 10 4 जा 40 भयो 4 into 25 भयो यसबाट T इक्वल टू 25 डिग्री सेल्सियस भयो आन्सर यही भयो फर्मुला बनाउने तरिका चाहिँ यसरी हो हेर यदि भोल्युमको हुन्थ्यो भने पनि अब हामीलाई यहाँ भोल्युम भनेर दिन्छ कि यदि यहाँ कन्स्टेन्ट प्रेसर ग्यास थर्मोमिटर हुन्थ्यो भने त्यहाँ हामीलाई भोल्युम भनेर दिन्थ्यो बुझ्यो कि नै यो अब ग्यास थर्मोमिटर एट कन्स्टेन्ट भोल्युम इज फिल्ड विथ ल के हुन्छ भन त हाई टेम्परेचर लो प्रेसर ल यसको एन्सर यही हो किन हो भन त आइडियल ग्यास इक्वेसन लाउनु हो हेर ग्यास राख्दाखेरि आइडियल ग्यास राख्यो भने त बहुत राम्रो भयो त्यहाँ बहुत राम्रो भयो आइडियल ग्यास राख्यो भने सबसे राम्रो थर्मोमिटर बन्छ त्यहाँ अब आइडियल ग्यास त कहाँ पाइन्छ आइडियल ग्यास पाइँदैन कपीमा मात्रै पाइन्छ थ्योरीमा मात्रै पाइन्छ लेखेको मात्रै पाइन्छ मान्छेको दिमागमा मात्रै पाइन्छ के फिजिकल्ली त पाइँदैन हेर चाहियो त अब हामीलाई आइडियल ग्यास त बनाउन पर्यो त मलाई एक्सपेरिमेन्ट गर्नको लागि आइडियल ग्यास चाहियो अब मैले के गर्ने हो मैले रियल ग्यासलाई आइडियल ग्यास बनाउने हो के रियल ग्यासलाई आइडियल ग्यास बनाउने हो चाहियो ल्याबमा प्र्याक्टिकल गर्न पर्यो ल आइडियल ग्यासको कसरी बनाउने तिमीलाई पक्कै पनि थाहा हुनुपर्छ यो रियल ग्यास र आइडियल ग्यास त हामीलाई थाहा हुनुपर्छ यसको डिफरेन्स कस्तो ग्यासलाई रियल ग्यास भन्ने कस्तो ग्यासलाई आइडियल ग्यास भन्ने भन त ल आइडियल ग्यास कस्तो ग्यासलाई भन्ने जसको चाहिँ इन्टरमोलिकुलर फोर्स 0 हो जुन ग्यासमा इंटरमोलिकुलर इंटरैक्शन हुँदैन त्यस्तो ग्यासलाई हामी आइडियल ग्यास भनिन्छ नो इंटरमोलिकुलर इंटरैक्शन हेर इंटरमोलिकुलर इंटरैक्शन हुँदैन त्यस्तो ग्यासलाई के भन्ने त भन्दा आइडियल ग्यास भन्ने नो इंटरमोलिकुलर इंटरैक्शन अरे मोलिकुल टाटा राख्दिनु पर्यो के मोलिकुल्स त धेरै नजिक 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 भयो भने त त्यहाँ इंटरैक्शन हुन्छ मोलिकुल्सहरु बीचमा टाटा राख्दिनु पर्यो तताइदेऊ यसलाई
टेम्परेचर हाई गर्दै लो प्रेसर गर्दै यो टाढा टाढा जान्छ, जसको कारणले गर्दाखेरि के हुन्छ त भन्दा यो रियल ग्यास पनि आइडल ग्यास हुन्छ। एट हाई टेम्परेचर एन्ड लो प्रेसर रियल ग्यास बिहेव्स लाइक आइडल ग्यास। यो पनि नोट गर। आउँछ क्वेसन, अन्डर व्हाट कन्डिसन रियल ग्यास बिहेव्स लाइक आइडल ग्यास भनेर अप्सनहरु दिन सक्छौ। एट हाई टेम्परेचर एन्ड लो प्रेसर रियल ग्यास बिहेव्स लाइक आइडल ग्यास हुन्छ। त्यही भएर ग्यास थर्मोमिटर कन्स्टेबल ग्यास इज फिल्ड एट हाई टेम्परेचर एन्ड लो प्रेसर हुन्छ। यो नै के भयो त भन्दा हाम्रो करेक्ट अप्सन भयो।